भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक मानभावमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाल स्टक एक्सचेन्ज अहिले करेक्सनको फेजमा रहेको छ र यहाँ हेर्न सक्नुहुन्छ नेप्से इन्डेक्स अहिलेको करेन्ट डाटा 2627.40 देखाउँछ भने सेन्सिटिभ इन्डेक्स 494.55, फ्लोट इन्डेक्स 178.97 र सेन्सिटिभ फ्लोट 157.60। र एउटा कुरा के ध्यान दिनुपर्ने हुन्छ भने सेयर बजार घटेको बेलामा हामीले लगानी गर्ने हो र सेयर बजार बढेको बेलामा आफ्नो सेयर बेचेर प्रफिट बुक गर्ने हो मित्रहरू। तसर्थ करेक्सन भएको बेलामा सेयर हामीले खरिद गर्नुपर्छ र नेप्से चार्टले यहाँ देखाउँछ यहाँ क्रसओभर प्राप्त भएको छ। यहाँ हेर्न सक्नुहुन्छ ब्लू लाइनले रेड लाइनलाई क्रस गरेको छ 14 मार्च 2022 जसले के देखाउँछ भने यो अब बाई सिग्नल अर्थात् खरिद गर्ने बेला आइसकेको छ भनेर देखाउँछ। र आज म यो भिडियोमा 5 उत्कृष्ट बैंक नाफाको आधारमा त्यसको बारेमा चर्चा गर्न गइरहेको छु। कुनै पनि सङ्घ संस्था होस् यदि त्यसले नाफा गर्दैन भने त्यो संस्थालाई राम्रो मानिँदैन। अल्टिमेटली जे जस्तै भए पनि मुख्य उद्देश्य भनेको यदि नाफामूलक संस्था हो भने नाफा प्राप्त गर्नु नै हो। र आज म यो भिडियोमा 5 ब्याङ्कको बारेमा चर्चा गर्नेछु। मित्रहरू, यदि तपाईँ पहिलोपटक यो च्यानल हेरिराख्नु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सुरु गरौँ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड आर्थिक वर्ष 2078-79 Q2 डाटा अनुसार सबैभन्दा उत्कृष्ट रहेको छ अर्थात् नम्बर 1 रहेको छ प्रफिटको आधारमा। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड एकदमै स्थापित ब्याङ्क हो र यो ब्याङ्कको सेयरको अहिलेको करेन्ट मार्केट प्राइस रहेको छ 321 रुपियाँ प्रति सेयर र यो 2022 मार्च 23 डाटा अनुसारको प्राइस रहेको छ र 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस निम्न प्रकार रहेको छ। हाइएस्ट रहेको छ 510 रुपियाँ, लोएस्ट रहेको छ 275 रुपियाँ, झन्डै डबल डिजिटको डिफ्रेन्स आएको छ र 120 दिनको डेली एभरेज 327.47 र प्रति सेयर आम्दानी 22.39 रहेको छ। नट ब्याड भन्नुपर्ने हुन्छ। पी रेसियो 14.34 रहेको छ। बुक भ्यालु 144.97, प्राइस टु बुक भ्यालु 2.21। र ख्याल गर्नुपर्ने कुरा के भने जहिले पनि प्रति सेयर आम्दानी धेरै भएको र पी रेसियो थोरै भएको कम्पनी तपाईँहरूले छनौट गर्नुहोस्। प्रति सेयर आम्दानी जति धेरै भयो त्यति नै कम्पनीले आफ्नो सेयर होल्डरलाई लाभांश बोनस वितरण गर्न सक्छ भने पी रेसियो थोर छ भन्नुको अर्थ यो कम्पनी चाहिँ सेयर बजारमा सस्तो छ अर्थात् जुन भ्यालु छ अहिले त्यो चाहिँ सस्तोमा प्राप्त भइरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। अर्को मुख्य कुरा भनेको लाभांश के कस्तो दिएको छ। एउटा मुख्य इन्डिकेटर हो कुनै पनि कम्पनीको पर्फर्मेन्स एनालाइसिस गर्नको लागि। र ग्लोबल आइएमई ब्याङ्कको यहाँ हेर्न सक्नुहुन्छ आर्थिक वर्ष 2077-78 3.50%, 76-77 2%, 73-74 10%, 68-69 10%। यो चाहिँ डिभिडेन्ड रहेको छ भने बोनस सेयर रहेको छ 77-78 10%, 76-77 14%, 73-74 10%, 71-72 23 र 68-69 3% रहेको छ। त्यसै गरी अर्को ब्याङ्क रहेको छ एनआइसी एसिया ब्याङ्क लिमिटेड। एनआइसी एसिया ब्याङ्क लिमिटेड रिसेन्ट इयर्समा एकदमै राम्रो प्रगति गर्दै आएको छ र नबिल ब्याङ्कलाई टक्कर दिँदै आएको छ धेरैजसो इन्डिकेटरहरूमा। एनआइसी एसिया ब्याङ्क लिमिटेडले आफ्नो नेटवर्क एकदमै बढाएर लगेको छ र नेपाल अधिराज्यभरि शाखाहरू विस्तृत रूपमा बढाउँदै लगेको छ। अहिलेको करेन्ट मार्केट प्राइस रहेको छ एनआइसी एसिया ब्याङ्क लिमिटेड सेयरको 776 रुपियाँ प्रति सेयर। त्यसै गरी यो कम्पनीको 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस रहेको छ। हाइएस्टमा रहेको छ 1085 रुपियाँ, लोएस्टमा रहेको छ 701 रुपियाँ र यो 2022 मार्च 23 डाटा अनुसार मैले यहाँ भनिरहेको छु 120 दिनको डेली एभरेज 805.70। त्यसै गरी प्रति सेयर आम्दानी एकदमै राम्रो लोभ लाग्दो रहेको छ 41.54, पी रेसियो 18.68 रहेको छ र एनआइसी एसिया ब्याङ्क लिमिटेडको प्रति सेयर आम्दानी एकदमै राम्रो, पी रेसियो पनि थोरै भएको
तसर्थ कम्पनी लगानी योग्य छ भनेर हामी सहजै बुझ्न सक्छौँ। प्रति सेयर आम्दानी धेरै भएको र पी रेसियो जति थोरै भयो त्यति नै राम्रो। त्यसै गरी बोनस सेयर र डिभिडेन्डको कुरा गर्नुपर्दाखेरि आर्थिक वर्ष 76-77 19%, बोनस सेयर 75-76 10%, 74-75 10, 73-74 20, 72-73 26% बोनस सेयर दिएको छ। त्यसै गरी डिभिडेन्डको कुरा गर्नुपर्दाखेरि 76-77 1, 75-76 11.5, 74-75 0.53, 73-74 1.5, 72-73 1.37। त्यसै गरी नबिल ब्याङ्क लिमिटेड नेपालीज ब्याङ्किङ सेक्टरको वान अफ द टप ब्याङ्क अर्थात् नम्बर वान नै हामी भन्न सक्छौँ नबिल ब्याङ्क लिमिटेडलाई, यसमा कुनै पनि शङ्का छैन। र अहिलेको करेन्ट मार्केट प्राइस रहेको छ 1049 रुपैयाँ प्रति सेयर। यो 2022 मार्च 23 डाटा अनुसार म भन्न गइरहेको छु। 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस रहेको छ हाइएस्टमा 1740 रुपैयाँ, लोएस्ट सेयर प्राइस रहेको छ 985.90। 120 दिनको डेली एभरेज सेयर प्राइस रहेको छ 1219.50 रुपैयाँ र प्रति सेयर आम्दानी रहेको छ 23.59, पी रेसियो 44.47 र नोबेल ब्याङ्क लिमिटेड कम्पेरिटिभली यो ओभर भ्यालुड छ भनेर बुझ्न सक्छौँ किनभने पी रेसियो यहाँ धेरै देखाइरहेको छ। र एउटा कुरा के बुझ्नुहोस् भने पिई रेसियो जति थोरै भयो त्यति नै राम्रो, वर्षक 15 भन्दा थोरै छ भने अति उत्तम, होइन भने 15-20 रेन्जमा छ तर इपिएस एकदमै राम्रो छ भने त्यसलाई हामी राम्रो मान्न सक्छौँ। बुक भ्यालु रहेको छ 184.28, प्राइस टु बुक भ्यालु 5.69। बोनस सेयरको कुरा गरौँ मित्रहरू, बोनस सेयर राम्रो वितरण गर्दै आएको छ नवीन ब्याङ्कले र 33.60% वितरण गरेको छ 77-78, 76-77 33.50%, त्यसै गरी 73-74 30%, 72-73 30%, 71-72 30%, र डिभिडेन्ड 77-78 4.40%, 76-77 1.76%, 73-74 18%, 72-73 15% वितरण गरेको छ। त्यसै गरी अर्को ब्याङ्क रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, यो कम्पनीको सेयर खरिद गर्न सक्दैनौँ त्यसैले म यसलाई स्किप गर्न गइरहेको छु। अर्को ब्याङ्क रहेको छ एनएमबी ब्याङ्क लिमिटेड, र एनएमबी ब्याङ्क लिमिटेड पनि केही वर्षदेखि राम्रो पर्फर्मेन्स गर्दै आएको छ। एनएमबी ब्याङ्क लिमिटेडको मार्केट प्राइस रहेको छ 314 रुपियाँ, यो 2022 मार्च 23 डाटा अनुसारको प्राइस हो र 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस रहेको छ 517 हाइएस्ट सेयर प्राइस र लोएस्ट सेयर प्राइस रहेको छ 305 रुपैयाँ, 120 दिनको डेली एभरेज 344.96, प्रति सेयर आम्दानी 18.64 र पिई रेसियो 16.85 रहेको छ। बुक भ्यालु 136.80, प्राइस टु बुक भ्यालु 2.30 रहेको छ। त्यसै गरी बोनस सेयरको कुरा गर्नुपर्दाखेरि बोनस सेयर रहेको छ 12.50%, 77-78 76-77 13%, 75-76 21%, 73-74 15%, 71-72 8%। त्यसै गरी डिभिडेन्डको कुरा गर्नुपर्दाखेरि 77-78 3.30%, 76-77 3.20%, 75-76 14%, 73-74 0.79%, 71-72 0.42% वितरण गरेको छ। नेट प्रफिटमा सबैभन्दा धेरै उत्कृष्ट प्रफिट प्राप्त गरेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, र ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले 2.66 अर्ब रुपैयाँ प्रफिट बुक गरेको छ र यो गत आर्थिक वर्षभन्दा 15% बढेर गएको हो। त्यसै गरी एनआइसी ब्याङ्क लिमिटेड नम्बर 2 पोजिसनमा रहेको छ 2.40 अर्ब नेट प्रफिट रहेको छ भने नबिल ब्याङ्क तेस्रो पोजिसनमा रहेको छ 2.18 अर्ब रुपैयाँ प्रफिट गरेको छ। त्यसै गरी सिभिल ब्याङ्क लिमिटेडले सबैभन्दा थोरै प्रफिट गरेको छ र सिभिल ब्याङ्कको रहेको छ 50.40 करोड रुपैयाँ नेट प्रफिट। हस्त मित्रहरू, सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न आउन अनुरोध गर्छु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।